दुई हजार सतहत्तर सालको मङ्सिरमा तत्कालीन सरकारले अध्यादेश मार्फत बत्तीसजनालाई विभिन्न संवैधानिक आयोगमा नियुक्ति गर्यो उक्त नियुक्त कानुनको बर्खिलाप भएको भन्दै सर्वोच्च अदालतमा मुद्दा नै पर्यो जसको सुनवाई आगामी बुधबारलाई तोकिएको छ तर यदि उक्त नियुक्ति खारेज भयो भने आयोगमा के कस्तो असर पर्छ भन्ने सर्वत्र चासोको विषय बनेको छ एक रिपोर्ट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई हजार सतहत्तर तीस गते अध्यादेश ल्याएर संवैधानिक परिषदमा आफू अनुकूल सहजै गणपूर्वक सङ्ख्या पुर्याएर विभिन्न संवैधानिक आयोगमा बत्तीसजनालाई नियुक्ति गरे यी पदाधिकारीको संसदीय सुनवाईका लागि परिषदले पुस पाँच गते दिउँसो दुई पन्ध्र बजे संसद सचिवालयमा सूचना दर्ता गर्यो तर सोही दिन दिउँसो दुई एक्काइसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन भएको सूचना जारी गरिन् संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश दुई हजार सतहत्तरलाई चुनौती दिँदै सर्वोच्च अदालतमा मुद्दा नै पर्यो जुन अहिले सुनवाईको क्रममा छ संवैधानिक आयोगमा नियुक्ति गर्ने र त्यसविरुद्ध मुद्दा परिरहँदा नियुक्त भएकाहरूमा मनोबल भने कमजोर बन्दै गएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय यो प्रकारको नियुक्ति र सर्वोच्च अदालतमा मुद्दा परेको विषयले पदाधिकारीको मानसिक रूपमा प्रभाव पार्ने र त्यसको असर कार्य सम्पादनमा देखिने बताउँछन् किनभनेदेखि अब हुने हो कि चा। होइन हो मैले अघि नै भने नि अब म कन्टिन्यू गर्छु कि गर्दिनँ भनेर मान्छेले रिस्क लिन खोज्दैन तर समग्रमा भन्ने हो भनेदेखि साइकोलोजी चाहिँ नि मान्छेको अलिकति बिग्रिन्छ साइकोलोजी चाहिँ मान्छेको अलिकति भोलि के हुने हो के हुने हो भन्ने खालको हुन्छ यदि सर्वोच्च अदालतले नियुक्ति बदर गरेको हण्डमा बत्तीसजना पदमुक्त हुनेछन् भने त्यसको असर ती आयोगको कार्य सम्पादनमा पर्नेछ अदालतले उक्त नियुक्तिको विरुद्ध फैसला गरेमा अख्तियारमा एक प्रमुख सहित दुई आयुक्त निर्वाचन आयोगमा दुई आयुक्त राष्ट्रिय प्राकृतिक तथा वित्त आयोगमा दुई आयुक्त राष्ट्रिय मानवाधिकार आयोगमा एक अध्यक्ष सहित चार सदस्य राष्ट्रिय महिला आयोगमा एक अध्यक्ष सहित दुई सदस्य दलित आयोगमा एक अध्यक्ष सहित तीन सदस्य समावेशी आयोगमा दुई सदस्य जनजाति आयोगमा एक अध्यक्ष सहित तीन सदस्य मधेसी आयोगमा तीन सदस्य थारू आयोग र मुस्लिम आयोगमा दुई दुई सदस्य पद रिक्त हुनेछ जसले गर्दा ती आयोगको काममा भने अत्यन्तै ठुलो असर गर्नेछ अझै आजसम्म चुनावको तयारीमा जुटेको निर्वाचन आयोगमा खाली हुने दुई आयुक्तको पदले अत्यन्तै ठुलो प्रभाव पार्ने निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त सूर्य प्रसाद श्रेष्ठको तर्क छ यो त त सबै काम ठप्प हुन्छ नि गर्नै मिल्दैन संवैधानिक हो नि जस्तो सर्वोच्च अदालत हो जस्तो तपाईँको चाहिँ नि क्याबिनेट हो मन्त्री पक्ष हो त्यो सबै संविधानले गभर्न गरेर उनीहरूको अधिकार क्षेत्रहरू विभाजन गरेको छ नि त अब त्यहाँनिर त ठप्प हुन्छ नि तपाईँको त्यो स्थिति आयो भने निर्वाचन नहुनु सक्ने नहुन सक्छ लामो समय अल्पत्र परेको सुनवाई चुनावको मुखमा हुनुले पनि धेरै आशंका उब्जाएको छ कतै सर्वोच्च अदालतको फैसलाले देश अझै बढी राजनीतिक सङ्कटमा त पर्ने होइन भन्ने प्रश्न खडा भएको छ